ओके, हामी अब फेरि अर्को टपिक्स ग्रेभिटेसन छ। यो ग्रेभिटेसन टपिक्स एकर्डिङ टु द न्यू करिकुलम, यसमा हामीले के कन्टेन्टहरू छ, के कुराहरू पढ्नुपर्छ त्यो कुराहरू हेर्छौँ। अनि त्यस पछाडि यसको बेसिक कन्सेप्ट अथवा फर्मुलाहरू के इन्भल्भ छ त्यो कुराको फेरि हामी डिटेलमा जान्छौँ। त सबभन्दा सुरुमा अहिले यो नयाँ सिलेबसलाई हामी सरसर्ती हेरौँ त यो ग्रेभिटेसन अन्तर्गतको यसमा के छ भन्दाखेरि न्युटन्स ल अफ ग्रेभिटेसन, यसको बारेमा अलिकति कुरा गर्छौँ। त्यस पछाडि डिफाइन ग्रेभिटेसनल फिल्ड स्ट्रेन्थ भन्छ, ग्रेभिटेसनल इन्टेन्सिटीको कुरा गर्छौँ। त्यस्तै ग्रेभिटेसनल पोटेन्सियल एन्ड ग्रेभिटेसनल पोटेन्सियल इनर्जी, यो ग्रेभिटेसनल पोटेन्सियल के हो र ग्रेभिटेसनल पोटेन्सियल इनर्जी के हो त्यो बारेमा कुरा गर्छौँ हामी। त्यस्तै गरिकन भेरिएसन अफ जी भनेको एक्सेलरेसन ड्यु टु ग्रेभिटीको भेरिएसन ड्यु टु अल्टिच्युड एन्ड डेप्थको बारेमा। त्यस्तै सेन्टर अफ मास एन्ड सेन्टर अफ ग्रेभिटीको बारेमा। त्यस्तै अर्बिटल भेलोसिटी एन्ड टाइम पिरियड अफ द सेटेलाइट, स्केप भेलोसिटीको बारेमा पढ्नुपर्छ। त्यस्तै पोटेन्सियल एन्ड काइनेटिक इनर्जी अफ द सेटेलाइट, अनि अर्को जियो स्टेसनरी सेटेलाइट, र अर्को भनेको यो जिपिएस सिस्टमहरूको बारेमा हामीले यो ग्रेभिटेसन भन्ने टपिक्स अन्तर्गत यो कुराहरू पढ्नुपर्छ। ठिक छ, त यो त भयो हाम्रो सिलेबस भयो। ठिक छ, अब यो इन्फर्मेसनहरूलाई हामी काइन्ड अफ माइन्ड म्यापिङ भनौँ न, एकचोटि हामीले सर बसेर हेर्दाखेरि यो भनेको यो रहेछ, यो भनेको यो रहेछ भन्ने किसिमको एक किसिमको त्यो गर्छौँ। अब है त, अब यहाँ के गरौँ भन्दाखेरि ग्रेभिटेसनमा किसिमको कन्सेप्ट हामी डेभलप गर्छौँ। जस्तो यसमा यो ग्रेभिटेसन मैले यहाँ लेखेँ। ठिक छ, त सबभन्दा सुरुमा त हामी त्यही न्युटन्स ल अफ ग्रेभिटेसनकै कुरा गर्छौँ, जसले के गरेको हुन्छ भन्दाखेरि एउटा मास m1 छ, अर्को मास यदि कुनै m2 छ भने यिनीहरू बिचको ग्रेभिटेसनल फोर्स, यदि यिनीहरू सेन्टरदेखिको सेपरेसन r छ भने हामी के गर्छौँ भन्दाखेरि दिस ग्रेभिटेसनल फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु m1 m2, हैन, प्रोडक्ट अफ द मास अफ द टु बडी एन्ड इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ त भन्दाखेरि स्क्वायर अफ द डिस्टेन्स बिट्विन देयर सेन्टर। त यसलाई हामीले कम्बाइन गर्यो भने यो के आउँछ भन्दाखेरि जी यो ग्रेभिटेसनल कन्स्ट्यान्ट m1 m2 अपन r स्क्वायर आउँछ। यहाँनिर यो जुन जी छ नि यसलाई भन्छौँ हामी युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट। त यसको भेल्यु हुन्छ यो 6.67 इन्टु 10 टु द पावर कति -11। यसको युनिट हुन्छ न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। ठिक छ, यो एसआई युनिट हो, यो न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। यसलाई सिजिएसमा लेख्नु पऱ्यो भने के हुन्छ भन्दाखेरि यो 6.67 इन्टु 10 टु द पावर -8, हैन। न्युटनको ठाउँमा के हुन्छ डायन सिजिएस युनिट, मिटरको सेन्टिमिटर स्क्वायर, केजीको पर ग्राम स्क्वायर। ल, हैन, यो कुरा त हामीलाई थाहा छँदैछ यहाँसम्म। यो भयो न्युटन्स ल अफ ग्रेभिटेसनको बारेमा, हैन। यो न्युटन्स ल अफ ग्रेभिटेसन, न्युटन्स ल अफ ग्रेभिटेसन, हैन। यो फोर्स एफ इज इक्वल टु जी m1 m2 अपन r स्क्वायर, हैन। यति कुरा हामीले यो बुझ्नुपर्छ, यो कुरा हामीलाई थाहा छ। ठिक छ, अब यस पछाडि हामी के गर्छौँ भन्दाखेरि यो न्युटन्स ल अफ ग्रेभिटेसनलाई चाहिँ हामी अब ग्रेभिटीमा मानौँ न यो के छ भन्दाखेरि यो जुन दुईवटा अब्जेक्ट बिच लाग्ने फोर्सको कुरा गरेको थियौँ हामीले। अब त्यो दुईवटा अब्जेक्ट मध्ये एउटा अब्जेक्ट चाहिँ मानौँ यो हाम्रो प्लानेट भयो, अर्थ भयो। ठिक छ, र एउटा अब्जेक्ट मास m गरेको अब्जेक्ट छ भने अब के हुन्छ त यो ग्रेभिटेसनल फोर्स कति हुन्छ, एफ इज इक्वल टु जी कैपिटल M M अपन अब यसको यहाँदेखि यहाँसम्मको डिस्टेन्स
भनौँ न, त्यो भनेको रेडियस अफ द अर्थ हुन्छ। यो सर्टेन हाइटमा छ भने के हुन्छ त भन्दाखेरि सर्टेन हाइट एचमा होला। त यहाँदेखि हामी के गर्छौँ, यहाँसम्मको हाइटलाई भनौँ न डिस्टेन्सलाई यसरी आर इज इक्वल टु आर प्लस एचको फर्ममा लेख्यौँ भने हाम्रो यहाँ के हुन जान्छ भन्दाखेरि यसरी आर स्क्वायर। तर यो यहाँको आर स्क्वायर भनेको के हो त, यो सेन्टरदेखि यहाँसम्मको सर्फेससम्मको रेडियस, त्यस पछाडि सर्फेसदेखि त्यो अब्जेक्ट मास कहाँ छ त हैन, त्यहाँ कहाँ लाई गरेको छ त्यहाँसम्मको हाइट लिन्छौँ र आर इज इक्वल टु आर प्लस एच गर्छौँ। ठिक छ। त यहाँनिर हामीले यो फोर्सलाई ग्राभिटी हैन इन टर्म्स अफ ग्राभिटी, अब यहाँनिर जुन छ नि यो यसरी लाग्ने फोर्स यो दुईटा अब्जेक्ट बिचको छ र यो अब्जेक्ट चाहिँ हेरौँ न एकदमै यो यति माथि नभएर यहाँ सर्फेसमा आयो भने के हुन्छ त, सर्फेसमा आयो भने आर प्लस एचमा एच 0 हुन्छ। त सिम्पली आर इज इक्वल टु आर लेख्न मिल्छ। त सिम्पली आर इज इक्वल टु मैले यहाँ क्यापिटल आर लेखेँ। ठिक छ। त्यस्तै अब त्यो जुन यो फोर्स छ त फोर्स यो ड्यु टु यो अर्थको कारणले गर्दाखेरि कुनै पनि मासमा लाग्ने फोर्स भनेको कति हुन्छ त भन्दाखेरि एफ इज इक्वल टु हामी एमए भन्छौँ। त एफ इज इक्वल टु इन टर्म्स अफ ग्राभिटीमा कति हुन्छ त यो एक्सेलरेसन, एक्सेलरेसन इज इक्वल टु एक्सेलरेसन ड्यु टु ग्राभिटी जी। त एमजी हुन्छ। त यो एफलाई हामीले यसरी एमजीको फर्ममा रिप्लेस गर्यो भने एमएम काट्यो भने यो एक्सेलरेसन ड्यु टु ग्राभिटी एट द अर्थ सर्फेस कति आउने रहेछ भन्दाखेरि जिएम बाई यहाँ स्क्वायर हुन्थ्यो है, आर स्क्वायर हुन्छ, यो भेल्यु आउँछ। ठिक छ। एट द सर्फेस अफ द अर्थ जी इज इक्वल टु जिएम बाई आर स्क्वायर र यसको एभरेज भेल्यु कति हुन्छ भन्दाखेरि यो 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। ठिक छ। यो अर्थको लागि हैन, अरू प्लानेटको लागि फरक हुन्छ, जस्तो मुनको लागि हैन, जुपिटरको लागि यसको भेल्युहरू फरक हुन्छ। किन त भन्दाखेरि त यो जी त कन्स्ट्यान्ट भए पनि यो एम र आर त भ्यारी हुन्छ। त यो एम र आर भ्यारी हुने बित्तिकै यो जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटीको भेल्यु पनि भ्यारी हुन्छ। त अब हामीले यहाँ के बुझ्यौँ भन्दाखेरि एट द सर्फेसमा चाहिँ कुनै पनि अब्जेक्टलाई अर्थले के गरिरहेको हुन्छ, त्यसमा प्रोड्युस गर्ने एक्सेलरेसन भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी अर्थात् 9.8 मिटर पर सेकेन्ड स्क्वायरले एट्र्याक्ट गरिरहेको हुन्छ हैन। अब हामी के गरौँ भन्दाखेरि यो अर्थको सर्फेसबाट मासतिर जाँदाखेरि के हुन्छ त त्यो एक्सेलरेसन ड्यु टु ग्राभिटीको भेल्यु त्यो हेर्छौँ हामी। अघि हामीले भर्खरै हेऱ्यौँ के भन्दाखेरि यो जी इज इक्वल टु कति त जिएम बाई आर अर्थको सर्फेसमा। ठिक छ। यो इक्वेसन हो। त अब अर्थको सर्फेसबाट माथि गयो, मानौँ न यो मास एम गरेको अब्जेक्ट चाहिँ यो अर्थको सर्फेसमा छ यो बेलामा हैन। त अब के हुन्छ भन्दाखेरि अब यो माथि गयो, भनौँ न हामीले धेरै अलि माथि हाइटमा लिनु पर्यो भने यो त यहाँ त क्यापिटल आर छ। अब यहाँ हामी के गर्छौँ भन्दाखेरि यो एच छ। त यहाँदेखि यहाँसम्मको त्यही अहिलेको भने जस्तो आर प्लस एच गऱ्यौँ भने त्यसको ग्राभिटी के हुन्छ त, अब त्यसलाई हामी यसरी जी ड्यास भन्यो भने जिएम बाई अब स्मल आर स्क्वायर हुने भयो। इक्वेसन नम्बर 2। अब यहाँनिर हामी हेरौँ, जस्तो यो त यसरी लेख्न पनि सकिन्छ आर प्लस एचको स्क्वायर। अब यहाँ के हुन्छ भन्दाखेरि यो भेल्यु बढ्यो भने यो घट्छ। ठिक छ। भनिसकेपछि यो आर त छँदैछ यो यहाँसम्म सर उसको लागि, त आर प्लस एच भनेको त बढ्यो नि त हैन। भनिसकेपछि यो भेल्यु बढ्यो भने यो घट्छ। यसको मतलब के हुन्छ भन्दाखेरि हामी अर्थको सर्फेसभन्दा माथि गयौँ भने एक्सेलरेसन ड्यु टु ग्राभिटीको भेल्यु कम हुन्छ हैन। यो एक्सेलरेसन इफेक्टिभ एक्सेलरेसन ड्यु टु ग्राभिटी कम हुन्छ र यो घट्दै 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 गएर के हुन्छ एट इन्फिनिटीमा अर्थात् स्पेसमा गइसकेपछि यो के हुन्छ एकदमै लार्ज हुन्छ र यो एक्सेलरेसन ड्यु टु ग्राभिटी के हुन्छ 0 हुन्छ। कहाँ एट इन्फिनिटीमा यो भेल्यु के हुन्छ गोइङ अन इन्क्रिजिङ, द इफेक्टिभ ग्राभिटी विल डिक्रिज हैन। यो भेल्यु बढ्छ, यो फ्याक्टर बढ्यो भने यो घट्छ र एकदमै माथि अर्थात् स्पेसमा गयो भने जुन हामी स्पेस भन्छौँ नि त्यो त्यहाँ के हुन्छ भन्दाखेरि यो जी ड्यास इज इक्वल टु 0 हुन्छ है। धेरै नै माथि गयो भने के हुन्छ त अर्थको जुन एट्र्याक्सनको रिजनभन्दा माथि जाने बित्तिकै इफेक्टिभ ग्राभिटी 0 हुन्छ भन्छौँ। त अब यहाँबाट एउटा एक्सप्रेसन आउँछ यो भेरिएसन अफ जी ड्यु टु
अल्टिच्युडको कुरा गर्दैछौँ अहिले हामीले। त यसमा यो इक्वेसन 2 लाई उहाँले डिभाइड गर्यो भने जी ड्यास बाई जी इज इक्वल टु कति आउँछ? यसलाई यसले डिभाइड गर्दाखेरि यो जिएम काटिहाल्यो। त यहाँनिर यसलाई मैले यसले डिभाइड गर्दैछु। त यहाँ के हुने भयो भन्दाखेरि आर बाई आर प्लस एचको यसरी स्क्वायरिङ हुने भयो। ठिक छ। त यसलाई यसरी एरेन्ज गर्दाखेरि कसरी लेख्न सकिन्छ भन्दाखेरि यसरी यो जी ड्यास बाई जी इज इक्वल टु कति हुन्छ? आर प्लस एच बाई आरको पावर -2 उल्टाइदिएँ मैले है, पाइन्छ। त यो गर्यो भने यहाँबाट एउटा एक्सप्रेसन आउँछ यो जी ड्यास बाई जी इज इक्वल टु यो जुन छ नि यसमा के हुन्छ भन्दाखेरि यो 1 प्लस यो एच बाई आरको पावर -2 हुन्छ। यसलाई यो बाइनोमियल एक्सपान्सन गरेर हायर टर्मलाई नेग्लेक्ट गर्ने भन्ने एउटा कन्डिसन आउँछ। त्यो गर्दाखेरि यसको भ्यालु कति हुन्छ भन्दाखेरि यो जी ड्यास इज इक्वल टु हामी यो जीले यतापट्टि मल्टिप्लाई गरिदियो भने यसको भ्यालु आउँछ 1 - 2h बाई आर आउँछ। ठिक छ। दिस इज द रिक्वायर्ड कन्डिसन हुन्छ हाम्रो लागि है त। यो अलिकति एउटा मैले क्याल्कुलेसनै गरेर देखाइदिएँ हैन। यो चाहिँ के गरेको भन्दाखेरि अर्थको सर्फेसबाट माथि गयो भने के हुन्छ, भेरिएसन अफ एक्सेलरेसन ड्यु टु ग्राभिटी जीमा भन्ने कुरा गरेको। पहिलो कुरो के हुन्छ भन्दाखेरि घट्छ, सर्फेसबाट माथि गयो भने घट्छ। किन घट्छ? सर्फेसमा यदि थियो भने अब यो सर्फेसबाट माथि जानु भनेको त हामी सेन्टरदेखिको डिस्टेन्स हेर्दाखेरि त यो इन्क्रिज गर्नु हो। त यो इन्क्रिज हुने बित्तिकै अभियसली ग्राभिटी विल डिक्रिज, यसमा कुनै डाउट छैन। र त्यो डिक्रिज हुने क्रम कहाँसम्म डिक्रिज हुन्छ भन्दाखेरि घट्दै घट्दै गएर यो स्पेसमा अथवा इन्फिनिटी नल पोइन्ट्समा पुगेपछि त जिरो हुने नै भइहाल्यो। त्यो कुरा छँदैछ। त अहिले हामीले यहाँ के गर्यौँ एउटा क्याल्कुलेसन भन्दाखेरि यसलाई यसले डिभाइड गर्दाखेरि हेरौँ त, यसलाई यसले डिभाइड गर्दा यो आयो। यसलाई मैले अलिकति म्याथमेटिकल ट्रिटमेन्ट गरेँ, यसको मैले रेसिप्रोकल गरिदिएँ भने यो लेख्न मिल्छ। यसलाई बाइनोमियल एक्सपान्सन गरेर हायर टर्मलाई नेग्लेक्ट गर्ने भन्छ। ठिक छ। त्यति गर्दाखेरि यो एउटा एक्सप्रेसन आउँछ है त। यो हामीलाई एउटा काम लाग्छ एउटा एक्सप्रेसन यो। त्यस्तै गरिकन डेप्थमा गयो भने के हुन्छ? अलिकति डेप्थ अर्थको इनसाइड गयो भने एक्सेलरेसन ड्यु टु ग्राभिटी घट्छ कि बढ्छ त? सर्फेसभन्दा माथि गयो भने त घट्दो रहेछ। तर अब अर्थको सर्फेसबाट तल गयो भने के हुन्छ हैन? सर्टेन डिस्टेन्स मानौँ न, यो एक्स डिस्टेन्स तल गयौँ भने के हुन्छ त भन्दाखेरि यहाँदेखि यहाँसम्मको त रेडियस आर छँदैछ। अब हामी के गयौँ भन्दाखेरि यो सर्फेसबाट सर्टेन एक्स डिस्टेन्समा गयौँ भने अब हाम्रो यहाँदेखि यहाँसम्म बाँकी रहेको रेडियस कति हुन्छ त यसको भन्दाखेरि आर माइनस एक्स हुन्छ। त अब खासमा यसमा पनि के गर्न सकिन्छ? यसमा पनि हामी यसको जस्तै यो जी इज इक्वल टु यसरी हैन, जी एम बाई आर स्क्वायर गर्छौँ। तर यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो मासलाई चाहिँ हामी उसमा डेन्सिटी भोल्युम इन्टु डेन्सिटीको टर्ममा लगेर क्याल्कुलेसन गर्नुपर्छ। ठिक छ। यो इनसाइडदेखि जाँदाखेरि किनभने अर्थको त मास पनि त यो घट्दै जान्छ नि त हैन। किनभने हामी स्पियर सानो सानो स्पियर बन्दै जान्छ, इनसाइडतिर गएको हुन्छ हामीले हैन। त्यो कारणले गर्दा यसलाई इन टर्म्स अफ डेन्सिटीको टर्ममा लगेर हामीले सल्भ गर्दाखेरि म फाइनल रिजल्ट मात्रै लेख्छु अहिले है त। अहिले हामीले यसको डेरिभेसनतिर गयो भने लेन्दी हुन्छ हैन। यहाँ एउटाको चाहिँ हेरिहाल्यौँ हामीले, यसको डेरिभेसनमा नजाउँ अहिले हैन। यसको सिम्पली हामी के बुझौँ भन्दाखेरि यो सर्फेसमा त यति भइहाल्यो। यसलाई हामी के गरेको भन्दाखेरि यो जी बाई आर स्क्वायर जस्ताको तस्तै हैन, सिम्पली मासलाई भोल्युम इन्टु डेन्सिटी, भोल्युम भनेको स्पियरको भोल्युम कति हुन्छ त भन्दाखेरि 4/3 पाई आर क्यू इन्टु रो यति गर्छौँ क्या हामी हैन। 4/3 पाई आर क्यू इन्टु रो। त्यसमा आर स्क्वायर आर क्यू छ भने यस्तो हुन्छ कि वास्तवमा यो 4/3 जी आर रो हैन। पाई पनि हुन्छ एउटा, ल यो पाई छँदैछ, आर रो जी हैन 4/3 यो आउँछ जी। त अब के हुन्छ भन्दाखेरि यो इनसाइडदेखि जाँदाखेरि के हुन्छ भन्दाखेरि जी ड्यास इज इक्वल टु फेरि हामीले क्याल्कुलेसन गर्यो भने यो कति आउँछ भन्दाखेरि यो जी जस्ताको तस्तै यो अब आरको ठाउँमा नि हेरौँ न, यहाँदेखि यहाँसम्म आर थियो अघि सर्फेसको गर्दाखेरि त्यही आर आयो। अरू त सबै कन्स्ट्यान्ट छ यसमा। यो 4/3 जी रो पाई पनि कन्स्ट्यान्ट छ हैन, जी पाई रो पनि कन्स्ट्यान्ट छ। यसमा मात्रै भेरिएबल हुने भनेको के हो त रेडियस हो।
अघि हामीले यहाँदेखि यहाँसम्मको गर्दाखेरि आर लिएको थियौँ भने अब हामी यहाँदेखि यहाँसम्मको लिँदाखेरि यो रेडियस लिन्छौँ। त यो रेडियस भनेको कति छ त आर माइनस एक्स छ। त यहाँ सिम्पली यो आर चाहिँ अब आर माइनस एक्समा कन्भर्ट हुन्छ यति। अब फेरि यसको जस्तै यो 1 यो 2 भयो भने यसले डिभाइड गर्दाखेरि के आउँछ भन्दाखेरि जी ड्यास बाई जी इज इक्वल टु अरू सबै काटिन्छ र सिम्पली के हुने भयो भन्दाखेरि आर माइनस एक्स अपन आर, अर्थात् यो जी ड्यास इज इक्वल टु कति आउँछ जी हैन, यो यसलाई यसरी गर्दाखेरि एक्स बाई आर। ल हेर्नु त डेप्थमा जी ड्यास इज इक्वल टु जी 1 माइनस एक्स बाई आर आउँदो रहेछ। अल्टिच्युड हाइटमा गयो भने हामी कति आउँदो रहेछ जी ड्यास इज इक्वल टु जी 1 माइनस 2 एच बाई आर। ठिक छ, हामीले माथिकोलाई हाइट एच लेखेको हुनाले एच आयो यहाँ, जहाँ चाहिँ एक्स भनेको डेप्थ छ। ठिक छ, एउटा 2 को फ्याक्टरले मात्रै फरक छ यसमा। यो एउटा कन्सेप्ट हो हैन। अब यो कतिको बुझिन्छ, यो खासै गाह्रो त छैन, एकचोटि दुईचोटि यसलाई रिपिट गरेर हेऱ्यो भने बुझिन्छ होला। मैले सिम्पली यही फर्मुलालाई यो मासलाई भोल्युम इन्टु डेन्सिटी गरेको हो। सिम्पली भोल्युम भनेको 4/3 पाई यो आर भनेको रेडियस भइहाल्यो, आर पाई आर क्युब भनेको भोल्युम इन्टु रो भनेको डेन्सिटी अफ द अर्थ गर्दाखेरि यो एक्सप्रेसनबाट हामी यो आयौँ हैन। यो आइसकेपछि त यो बुझिहालिन्छ, जस्ट आर चेन्ज भएर आर माइनस एक्स भयो अनि यसले डिभाइड गर्दा यो एक्सप्रेसन आयो। कुरा चाहिँ यति हो। एकचोटि यसलाई बुझ्ने प्रयास गरौँ, यो इम्पोर्टेन्ट कुरा छ है त। ल हामीले भेरिएसन पनि हेरिहाल्यौँ है त। अब यसको अलिकति फटाफट अरू केही कुरा इम्पोर्टेन्ट कुराहरू गरौँ। ग्राभिटेसनमा हामी ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी जुन भन्छौँ नि हैन, त ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी भनेको वास्तवमा के हो भन्दाखेरि हैन, जस्तो त्यसलाई आईले हामीले डिनोट गऱ्यौँ भने ग्राभिटेसनल फोर्स पर युनिट मास भन्छौँ। अब ग्राभिटेसनल फोर्स भनेको के हो त, त्यही अघि हामीले के हेरेको थियौँ भन्नु त, यो जी क्यापिटल एम बाई आर स्क्वायर। ठिक छ, यो अर्थले लाउने है त यो, किनभने कुनै पनि अब्जेक्टको हामीले ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी हेर्ने हो नि त। ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी भनेको के हुन्छ त, त्यो त्यसमा लाग्ने ग्राभिटेसनल फोर्स पर युनिट मास भन्छौँ। त ग्राभिटेसनल फोर्स यति भयो, मास यति भयो, त यसलाई काट्यो भने कति आउँछ त यो जिएम बाई यो आर स्क्वायर। वास्तवमा यो जिएम बाई आर स्क्वायर भनेको त एक्सेलरेसन ड्यु टु ग्राभिटी हो नि त हैन। अझ हामीले यो आरलाई चाहिँ आर स्क्वायरलाई यसरी लेख्न सक्छौँ नि, यो इफ एच इज इक्वल टु 0 हुँदाखेरि के हुन्छ त्यो आर स्मल आर इज इक्वल टु आर प्लस एच हुन्छ। जब एच 0 हुन्छ यो आर इज इक्वल टु क्यापिटल आर मात्रै बाँकी रहन्छ। त त्यो बेलामा के हुन्छ भन्दाखेरि यसलाई यसरी लेख्यौँ भने यो एच इज इक्वल टु 0 हुँदाखेरि त यो इक्वेसन कति हुन्छ भन्दाखेरि यो जिएम बाई आर स्क्वायर मात्रै आउँछ। यो भनेको त के हुन्छ हैन, एक्सेलरेसन ड्यु टु ग्राभिटी एट द अर्थ सर्फेसमा हुन्छ। यो भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी एट एनी पोइन्ट हुन्छ भने यो एक्सेलरेसन ड्यु टु ग्राभिटी एट द अर्थ सर्फेस हुन्छ। यो बुझिन्छ है। ग्राभिटेसनल फिल्ड इन्टेन्सिटीको कुरा भनेको सिम्पली एफ बाई एम गरिदिने, मास काटियो भने आउने टर्म भनेको ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी एट एनी पोइन्ट इज डिफाइन्ड एज द के भन्छ एक्सेलरेसन ड्यु टु ग्राभिटी ड्यु टु अर्थ एट द्याट पोइन्ट भन्छौँ क्या हामी। एक्सेलरेसन ड्यु टु ग्राभिटी र ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी बराबर हुँदो रहेछ एट एनी पोइन्ट। सर्फेसको कुरा गऱ्यो भने त ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी एट द अर्थ सर्फेस इज न्युमेरिकल्ली इक्वल टु एक्सेलरेसन ड्यु टु ग्राभिटी एट द अर्थ सर्फेस विच इज इक्वल टु जिएम बाई क्यापिटल आर स्क्वायर। ल यो पनि भइहाल्यो। अब हामीसँग ग्राभिटेसनल पोटेन्सियल र ग्राभिटेसनल पोटेन्सियल इनर्जी दुईवटा कुरा छ है। अब ग्राभिटेसनल पोटेन्सियल भन्ने बित्तिकै यो इज इक्वल टु के भन्छ भन्दाखेरि माइनस जी क्यापिटल एम अपन स्मल आर। यो अगेन फेरि स्मल आर भनेको आर प्लस एच हुन्छ। यो आर इज इक्वल टु आर प्लस एच हो। ठिक छ, यो क्यापिटल आर भनेको अर्थको रेडियस हो, त्यसभन्दा माथिको हाइटलाई हामी एच भन्छौँ। त यो सेन्टरदेखि यहाँसम्मको हाइटलाई कति भन्छौँ भन्दाखेरि यो स्मल आर इज इक्वल टु आर प्लस एच। ठिक छ, यो भनेको ग्राभिटेसनल पोटेन्सियल इनर्जी हुन्छ। यो अलवेज एट्र्याक्टिभ, यो नेगेटिभ साइनले के गर्छ भन्दाखेरि यसको एट्र्याक्टिभ नेचरलाई सो गर्छ, एट्र्याक्टिभ नेचरको हुन्छ। र जति माथि गयौँ त्यति के हुन्छ यसको भेल्यु इन्क्रिज हुन्छ हैन। जति माथि गयौँ त्यति के हुन्छ त ग्राभिटेसनल पोटेन्सियल इनर्जी, यो भनेको ग्राभिटेसनल पोटेन्सियल इनर्जी के हुन्छ इन्क्रिज हुन्छ।
र के हुन्छ यसको म्याक्सिमम भ्यालु कहाँ हुन्छ, कति हुन्छ, 0 एट स्पेस हैन। स्पेसमा पुगेपछि कति हुन्छ भन्दाखेरि यसको म्याक्सिमम भ्यालु 0 एट स्पेस हुन्छ। यसको धेरै डिटेल कुराहरू छ, अहिले त्यतातिर नजाउँ। सिम्पली हामी के गरौँ भन्दाखेरि यो फर्मुला याद गरौँ, भइहाल्यो। ग्राभिटेसनल पोटेन्शियल इनर्जी भनेको के हो, GM माइनस GMM/r। एउटा m भनेको क्यापिटल M भनेको दिस इज द मास अफ द अर्थ हो हैन। यो m भनेको मास अफ द अब्जेक्ट हो, कुनै अब्जेक्टको बारेमा हामीले हेर्यौँ भने हैन। त यो r भनेको के हुन्छ, सेन्टरदेखि त्यहाँसम्मको डिस्टेन्स हो र यसको फर्मुला यस्तो हुन्छ। र यो नेगेटिभ साइनले एट्र्याक्टिभ नेचरको जनाउँछ र जति माथि गयो त्यति यसको भ्यालु बढ्दै जान्छ, बढ्दै गएर म्याक्सिमम भ्यालु के हुन्छ, 0 हुन्छ। अब ग्राभिटेसनल पोटेन्शियल हो भने ग्राभिटेसनल पोटेन्शियल इनर्जी V इज इक्वल टु फेरि सिम्पली U/m गर्छौँ, अर्थात् के हुन्छ भन्दाखेरि अब यसलाई नै मास पर युनिट मास गर्दाखेरि कति आउने हो त भन्दाखेरि -GM/r मात्रै आउँछ। दिस इज द ग्राभिटेसनल पोटेन्शियल मात्रै भन्छ यसलाई। ग्राभिटेसनल पोटेन्शियल इनर्जी भन्यो भने यो हो, ग्राभिटेसनल पोटेन्शियल मात्रै भन्यो भने यो हुन्छ। ग्राभिटेसनल पोटेन्शियल इनर्जी पर युनिट मास इज डिफाइन्ड एज द ग्राभिटेसनल पोटेन्शियल भन्छौँ हामी, ठिक छ। त यहाँ के सिम्पली -GM/r इज द ग्राभिटेसनल पोटेन्शियल इनर्जी हुन्छ है त। ल यसमा यति कुरा हो। अब यस पछाडि हामी अलिकति सेटेलाइटहरूको कुरा गर्छौँ र त्यसको इनर्जीको कुरा गर्छौँ। अब कुनै सेटेलाइटलाई लन्च गर्नु पर्यो भने के हुन्छ, के हुनुपर्छ, सेटेलाइटलाई लन्च गर्यो भने भन्दाखेरि मानौँ न यो अर्थ छ हैन, हामीले एउटा सेटेलाइट लन्च गर्यौँ भने यहाँनिर कुनै एउटा मास m गरेको सेटेलाइट लन्च गर्नु छ, अर्थको मास m छ भने यिनीहरू बिचको यहाँदेखि यहाँसम्मको ग्राभिटेसनल फोर्सको एट्र्याक्सन कति हुन्छ त भन्दाखेरि F इज इक्वल टु G, यसको क्यापिटल M/r² हुन्छ हैन। यो ग्राभिटेसनल फोर्सलाई केले ब्यालेन्स गर्नुपर्छ भन्दाखेरि नेसेसरी सेन्टिपिटल फोर्सले ब्यालेन्स गर्यो भने अनि नै यो घुम्छ। यो दिस सुड बी इक्वल टु के हुनु पर्यो भन्दाखेरि mv0² r। यो जति भेलोसिटीले घुम्छ यो भेलोसिटीलाई अर्बिटल भेलोसिटी भन्छौँ, mv0² r हुनु पर्यो। त यसलाई हामीले सल्भ गर्दाखेरि यो काटिन्छ हैन, यो मासहरू पनि काटिहाल्यो हैन। त अर्बिटल भेलोसिटी के आयो भन्दाखेरि v इज इक्वल टु GM/r आउँछ, रुट अन्डर, ठिक छ। त यो अहिले यो GM/r आयो। त यो r जुन छ, यो r भनेको फेरि कति हुन्छ त r + h हुन्छ। त हामीले h टेन्ड्स टु 0 अर्थात् यदि त्यो सेटेलाइट के हुन्छ, मुभिङ भेरी क्लोज टु द अर्थ सर्फेस हैन, एज कम्पेयर टु रेडियसको कम्पेरिजनमा यो h एकदमै सानो भयो भने यसलाई हामीले नेग्लेक्ट गरिदियो भने यो इक्वेसन के बन्छ भन्दाखेरि v0 इज इक्वल टु GM/R बन्छ। र यो अहिले हामीले अर्थको केसको कुरा गर्दैछौँ है त। अर्थको वरिपरि एउटा कुनै सेटेलाइट घुम्दैछ भन्ने कुरा गर्दाखेरि यो भनेको मास अफ द अर्थ, रेडियस अफ द अर्थ हुने भयो र यो भ्यालु सब्स्टिट्युट गर्दाखेरि यो 7.9 मिटर हैन, यो कति आउँछ भन्दाखेरि यो 7.9 अथवा के हुन्छ 8 किलोमिटर पर सेकेन्ड भनौँ न, 7.9 हैन किलोमिटर पर सेकेन्ड अथवा 8 यो किलोमिटर पर सेकेन्डको हाराहारीमा यसको अर्बिटल भेलोसिटी आउँछ, ठिक छ। कति आउँछ त भन्दाखेरि 7.9 अथवा 8 किलोमिटर पर सेकेन्ड अर्बिटल भेलोसिटी आउँछ। त यसको कन्सेप्ट चाहिँ हामीलाई थाहा हुनुपर्छ। यो दुईटा अब्जेक्ट बीच लाग्ने ग्राभिटेसनल फोर्स हुन्छ, त्यो के हुने रहेछ, सेन्टिपिटल फोर्ससँग बराबर भयो भने हैन, यसलाई ब्यालेन्स गर्यो भने हामीसँग अर्बिटल भेलोसिटीको यो भ्यालु आउँछ। यति कुरा एउटा बुझ्नुपर्छ हामीले। त्यस पछाडि अर्को एउटा स्केप भेलोसिटी भन्ने छ। त्यो स्केप भेलोसिटी भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यसरी घुम्ने ओर्ने हैन, त्यो त अर्थको ग्राभिटेसनल यो हाम्रो पुल गर्छ नि, त्यो रिजनलाई नै पार गरेर जाने हैन, त्यो जाने त्यो कस्तो हुन्छ भन्दाखेरि स्केप, नामै स्केप छ नि त हैन। स्केप भेलोसिटी भनेको के हुन्छ भन्दाखेरि र त्यसको अर्थको सर्फेसबाट आउटर जाने भेलोसिटी कति हुन्छ भन्यो भने हामी त्यो के गर्छौँ भन्दाखेरि स्केप भेलोसिटी इज इक्वल टु यस्तो हुन्छ 2GM/r। ल त के भने भन्दाखेरि BE अर्थात् स्केप भेलोसिटी इज इक्वल टु √2GM/r, ठिक छ। त यहाँनिर के फरक भयो भन्दाखेरि √2GM/r। त यहाँ GM/r भनेको त अर्बिटल भेलोसिटी छँदैछ। त स्केप भेलोसिटी इज इक्वल टु √2 टाइम्स के हुने रहेछ भन्दाखेरि
अर्बिटल भेलोसिटी हुन्छ। यदि हामीले अर्थको सर्फेसबाट कुनै पनि प्रोजेक्टलाई कुनै पनि अब्जेक्टलाई हामीले माथि फ्याल्नु छ र त्यो अब्जेक्ट के हुन्छ भन्दाखेरि फेरि कहिले पनि फर्केर नआओस् भन्नु यदि इच्छा हो भने हामीले त्यो अब्जेक्टलाई हामीले √2 टाइम्स दिस भेलोसिटी, अर्थात् यो भनेको कति हुन्छ अर्थको केसमा 11.2 किलोमिटर पर सेकेन्डले कुनै पनि अब्जेक्टलाई हामीले थ्रो गर्यौँ भने त्यो अब्जेक्ट कहिले पनि फर्केर आउनेवाला छैन। ठिक छ, यति भेलोसिटी मेन्टेन गरेर हामीले अब्जेक्टलाई थ्रो गर्न सक्यौँ भने त्यो अब्जेक्ट फेरि फर्केर पृथ्वीमा आउँदैन। यसको मतलब के हो, त्यो के हुन्छ स्केप भएर जान्छ। ठिक छ, त्यसलाई हामी स्केप भेलोसिटीको कुरा गर्छौँ। त अब खास गरी अब यसमा यो सेटेलाइटकै कुरामा अलिकति काइनेटिक र पोटेन्सियल इनर्जीको पनि कुरा हेरिहालौँ थोरै। सेटेलाइटमा काइनेटिक इनर्जीको कुरा गर्नु पर्यो भने हाफ m अब v0² काइनेटिक इनर्जी भनेको त्यही हो। त यहाँ कति हुने हो 1/2 मास v0। अब v0 भनेको त हामीसँग यहाँ छ हैन gm/r। त यसलाई यसरी gm/r लेखिदियो भने कति आउँछ त यसको त स्क्वायर हुने भयो हैन। यसको स्क्वायर हुँदाखेरि त यो गइहाल्यो। त यहाँ कति आयो भन्दाखेरि gmm/2r काइनेटिक इनर्जी हुँदो रहेछ सेटेलाइटको। त्यस्तै गरिकन पोटेन्शियल इनर्जी निकाल्नु पर्यो भने कति हुन्छ भन्दाखेरि -gmm/r हुन्छ पोटेन्शियल इनर्जी सेटेलाइटको। त यो दुईटा जोड्यो भने जुन टोटल इनर्जी हुन्छ त्यो कति हुन्छ त भन्दाखेरि काइनेटिक प्लस पोटेन्शियल इनर्जीको सम हुन्छ र त्यो भनेको कति हुन्छ माइनस यो gmm/ कति हुन्छ भन्दाखेरि 2r। ठिक छ, त यसबाट एउटा एक्सप्रेसन यो जुन काइनेटिक इनर्जी इज इक्वल टु यो आयो, पोटेन्शियल इनर्जी इज इक्वल टु -gmm/r आउँछ हुन्छ यो हैन। त्यस्तै टोटल इनर्जी भनेको यो दुईटालाई जोड्दाखेरि हाम्रो आउने रिजल्ट भनेको -gmm/r। त यसलाई सम्झिनु पर्यो भने हामी खास यसरी लेख्ने गर्छौँ। यसलाई यसरी लेख्यो भने एकदमै सजिलो हुन्छ। यो काइनेटिक इनर्जी इज इक्वल टु माइनस पोटेन्शियल इनर्जी। हेर्नु त पोटेन्शियल इनर्जी त बढी छ नि त हैन। पोटेन्शियल इनर्जी इज इक्वल टु टोटल इनर्जी। त टोटल इनर्जी के छ भन्दाखेरि काइनेटिक इनर्जी यो र यो बराबर छ है, यो र यो बराबर छ न्युमेरिकल्ली, जस्ट साइन मात्रै फरक छ। त यहाँ माइनस के गरौँ भन्दाखेरि टोटल इनर्जी यति गर्छौँ हामी। ठिक छ, यो इनर्जीको कुरा गर्नु पर्यो भने अब सेटेलाइटको कुरा गर्नु पर्यो भने यति गर्छौँ। र फाइनल्ली एउटा पोइन्ट छ त्यो बारेमा पनि कुरा गरौँ हामी। जियो स्टेसनरी सेटेलाइट भन्छ। त्यो के हुन्छ त भनेको मतलब अर्थबाट हामी जब हेर्छौँ कुनै पनि सेटेलाइटलाई भने जियो भनेको अर्थ हैन, स्टेसनरी जहिले पनि स्टेसनरी देखिन्छ भने त्यो सेटेलाइटले के कुरा क्यारेक्टरिस्टिक्सहरू फुलफिल गर्नुपर्छ ताकि त्यो सेटेलाइट के होस् त स्टेसनरी देखियोस् भन्ने खालको कुरा छ। एउटा सानो कन्डिसन लेख्छौँ हामी अनि त्यस पछाडि यो सकिहाल्छ। ठिक छ, त अब त्यो जियो स्टेसनरी सेटेलाइटको कन्डिसन के हुन्छ भन्दाखेरि अब हेरौँ है त कुनै पनि अब्जेक्ट हामीले यहाँबाट हेर्दाखेरि स्टेसनरी देखिनु भनेको हामी पनि मोसनमा छौँ हैन। हाम्रो टाइम पिरियड 24 आवरको छ भनिसकेपछि यो t = 24 आवर। त्यो सेटेलाइट पनि के हुन्छ त घुम्छ, त्यो पनि यो पनि घुम्छ त्यो पनि घुम्छ भनेपछि के हुनु पर्यो भन्दाखेरि यसको 1 कम्प्लिट र उसको 1 कम्प्लिट के हुनु पर्यो टाइम इक्विभ्यालेन्ट हुनु पर्यो हैन। त्यो टाइम पिरियड अफ द सेटेलाइट सुड बी 24 t = 24 आवर र त्यसको रोटेसन कताबाट हुनु पर्यो भन्दाखेरि हाम्रो अर्थको रोटेसन जुन एन्टी क्लकवाइज डिरेक्सन छ हैन, एन्टी क्लकवाइज त्यही मोसन हुनु पर्यो। अथवा के हुन्छ अर्थ के हुन्छ अहिले पनि वेस्ट टु इस्ट मुभ हुन्छ भनेपछि सेटेलाइटलाई पनि के हुन्छ वेस्ट टु इस्ट मुभ गर्ने गरी हामीले सेटअप गर्नु पर्यो हैन। वेस्ट टु इस्ट अर्थात् एन्टी क्लकवाइज डिरेक्सनको मोसन हुनु पर्यो। टाइम पिरियड t = 24 आवर नै लाग्नु पर्यो र त्यो बेलामा त्यो सेटेलाइटको के हुन्छ भन्दाखेरि अर्बिटल भेलोसिटी हामीले क्याल्कुलेसन गर्यो भने v0 = लगभग 3.1 किलोमिटर पर सेकेन्ड हुन आउँछ। र अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि त्यो सेटेलाइट हाम्रो अर्थको सेन्टरबाट अथवा अर्थको सर्फेसबाट दुईटा कुरा हुन्छ। सर्फेसबाट कति पर भन्दाखेरि सर्फेसबाट h = 36000 किलोमिटर टाढा हामीले त्यसलाई के गर्नुपर्छ
सेटअप गर्नुपर्छ अनि त्यसरी घुमो भने त्यो जियो स्टेसनरी सेटेलाइट भन्छ। यो जियो स्टेसनरी सेटेलाइट ठीक छ। के गर्दाखेरि h = 36000 किलोमिटर पर, यो h = 36000 किलोमिटर पर यो अर्बिट बनाएर घुम्नु पर्यो ठीक छ। यो भनेको त यो यहाँदेखि यहाँसम्मको भयो। अब यो सेन्टरदेखि कति त, सेन्टरदेखि कति छ त 6400, यसको यहाँदेखि रेडियस हामीसँग कति हो 6400 किलोमिटर। त यो दुईटा जोड्दाखेरि कति आउँछ त भन्दाखेरि यो हामी पी नम्बरमा रेडियस अथवा सेन्टरदेखिको चाहिँ के हुन्छ त त्यसको यो दुईटा जोड्यो भने 42400 किलोमिटर आउँछ। यो जुन यो 42400 किलोमिटर आयो नि, ठीक छ। यो 42400 किलोमिटर नै हुन्छ हैन, दुईटा जिरो छ, 4 आयो 42400 किलोमिटर हुन्छ। त यो जुन छ यसलाई हामी पार्किङ अर्बिट पनि भन्छौँ हैन, किनभने त्यो स्टेसनरी देखिएको हुनाले त्यसलाई पार्क भनौँ न। हामीले के अरे मोटरसाइकल पार्किङ गरेर राख्यो भने के हुन्छ, त्यो जहाँ थियो त्यही हुन्छ नि हैन। त्यस्तै त्यो सेटेलाइट पनि त्यही देखिने भएको हुनाले त्यसलाई पार्किङ अर्बिटको रेडियस भन्यो भने यो भन्छौँ। हाइट भन्यो भने चाहिँ हामी 3600 किलोमिटर भन्छौँ। भेलोसिटी भन्यो भने 3.1 किलोमिटर पर सेकेन्ड। डिरेक्सन वेस्ट टु इस्ट अर्थात् एन्टी क्लकवाइज। टाइम पिरियड t = 24 आवर। द्याट इज द नेसेसरी कन्डिसन्स फर द सेटेलाइट टु बी अ जियो स्टेसनरी सेटेलाइट ठीक छ। ल यसमा यो म्याप यति नै गरौँ, यो बेसिक कन्सेप्ट हैन। यो फर्मुलाहरूको कुरा गरेँ मैले सरसर्ती, यसलाई एकचोटि दुईचोटि रिपिट गरेर हेरौँ, केही इन्फर्मेसन यसमा मिल्छ, केही अन्डरस्ट्यान्डिङ हुन्छ हाम्रो लागि ठीक छ। ल अहिलेलाई चाहिँ यति गरौँ। थ्याङ्क यू।